साथीहरू हजुरहरूलाई स्वागत छ हाम्रो अर्को भिडियोमा र यो भिडियो हामी हेर्न जाँदैछौँ वर्ल्ड रेकर्ड लुट र यो कुरा चाहिँ हामीले भेरिफाइड गरिसकेका छौँ खास गरी मैले केही दिन अगाडि एउटा भिडियो राखेको थिएँ धेरैभन्दा धेरै लुट भन्ने त्यो भिडियोलाई मैले प्राइभेट गर्दैछु गरिदिएको छु किनकि हामीले त्यहीँ कन्टेन्टलाई यो भिडियोमा ल्याउँदैछौँ र खासमा के भएको थियो हामीले एउटा पोस्ट गरेका थियौँ हाम्रो नेपाली क्लास कम्युनिटी पेजमा जसको चाहिँ लिङ्क डिस्क्रिप्सनमा छ हजुरले पनि फलो गर्नुभएको छैन भने फलो गर्न सक्नुहुन्छ त्यहाँ हाम्रो एउटा कमेन्ट आएको थियो सौगात खड्का ब्रोको र उनले चाहिँ हानेका छन् सत्र सत्र लाखको लुट जुन चाहिँ यतिसम्मकै वर्ल्ड रेकर्ड हो र आउनुहोस् यो भिडियोलाई हेरौँ हामीले चेक गरिसकेका छौँ हजुरले अलिक स्क्रिनमा देख्न सक्नुहुन्छ खासमा अघिल्लो वर्ल्ड रेकर्ड थियो पन्ध्र पन्ध्र लाख समथिङको र अनि दुईवटा पन्ध्र लाख समथिङ अनि त्यो तल जुन चाहिँ एकतिस लाख देखाएको छ त्यो चाहिँ गोल्ड र एलेक्जा जोडेर हो डार्क एलेक्जा इले इलेभेन हजार फाइभ हन्ड्रेड नाइन्टी एघार हजार फाइभ हन्ड्रेड नाइन्टीको हो सो हामीले अब यो भिडियोलाई हेर्छौँ र जुन चाहिँ वर्ल्ड रेकर्डको कुरा थियो त्यो रजिस्ट्रेसन पनि छिटै नयाँ यो हाम्रो नयाँ नेपाली वर्ल्ड रेकर्डको पनि छिटै रजिस्ट्रेसन हुन्छ होला मैले मेल गरिदिइसकेको छु त्यो वेबसाइटलाई यति हजुरले त्यो चेक गर्न चाहनुहुन्छ भने त्यसको लिङ्क डिस्क्रिप्सनमा पनि दिएको छु र आउनुहोस् यो भिडियोलाई हेरौँ खास गरी यहाँ लेखिसकेको छ हाम्रो जो डिफेन्डिङ एजेक्स जोन्सले उसले यहाँ लक्की यु भनेर लेखिसकेको छ किनकि उसलाई थाहा थियो यो लुट उसले दिँदैछ भन्ने किनकि उसको टाउन टाउनल अपग्रेडमा थियो र उसले केही पनि गर्न सक्थेन र हाम्रो सौगात ब्रोले चाहिँ प्रुफ्स पनि निकै पोवर लिएर जाँदा पनि यति राम्रो लुट पाउनु एकदम भाग्यको कुरा हो र यो हाम्रो सान पनि हो किनकि एउटा नेपालीले वर्ल्ड रेकर्ड एकदम दाज साँचिसकेको छ अब यो छिटै यो वर्ल्ड रेकर्ड रजिस्टर पनि हुन्छ र खास गरी यो सबै कलेक्टर फुल थियो सबै रिसोर्सेस फुल थियो आई थिङ्क उसले गोल्ड पास पनि गोल्ड पासबाट आएको लुट पनि भर्खर भर्खर रिसिभ गरेको थियो त्यस कारणले पनि फुल हुनसक्छ र त्यस गर्दै अब यो साइडमा पुरै यो कम्पार्टमेन्टमा पुरै केही पनि डिफेन्सै थिएन त्यसैले उसलाई लुट गर्न एकदम सजिलो हुनुभयो टाउनल पनि अपग्रेडमा थियो त्यसैलाई गिगा टेस्टलाई टार्गेट गर्ने भएन गोभलेन्सलाई र यसलाई फोर इन्टु स्पिडमा हेरौँ र यति मात्र थर्टी पर्सेन्टमा नै वान स्टार थर्टी पर्सेन्ट वान स्टारमा नै सबै लुट आइसकेको थियो र यतातिर उनले यत्तिकै विच अनि इलेक्ट्रो ड्रागन र आफ्नो बाकेट रुप्सहरू स्प्याम गरिदिएका थिए दसवटा जाइन्ट उनले छोड्दै छोडेर त्यही पनि उनको यति दामी लुटले एउटा हाम्रो नयाँ सुरुवात गरेको छ वर्ल्डमा वर्ल्ड रेकर्ड दाज्न सफल भएको छ र अगेन विभेन गीत द साउरा टु सौगात खड्का ब्रो अनि यो भिडियोलाई निकै सेयर गरिदिनुहोस् भाइरल गराइदिनुहोस् यो भिडियोलाई अनि हाम्रो कम्युनिटीलाई सपोर्ट गरिरहनुहोस् एन्ड फाइनली म के भन्न सक्छु भने चाहिँ च्यानल सब्सक्राइब गर्नुभएको छैन त्यो चाहिँ गर्नुहोस् बेलयकन दबाउनुहोस् किनकि यस्तै भिडियो हेर्न हजुरलाई मनपर्छ मलाई थाहा छ र त्यसैले बेलायकनमा दबाउनुहोस् र अनि रजिस्ट्रेसनको अनि चाहिँ हजुरले टाउनल टुवेल्भको टुर्नामेन्टमा पार्टिसिपेट गर्न चाहनुहुन्छ भने त्यसको लागि पनि लिङ्क डिस्क्रिप्सनमा दिएको छ इन्टरभ्यू एकदम फ्री छ र अनि त्यसपछि हामीले यो वर्ल्ड रेकर्ड लागि रजिस्ट्रेसनको लागि मेल गरिसकेका छौँ र होपुल्ली त्यो छिटै रजिस्टर हुन्छ यति भन्दै यो भिडियोहरू बिदा हुन चाहन्छु धन्यवाद जय नेपाल